पनि ठाउँमा ट्याक्रेकै सँगले ठ्याक्रेकै भेट भएको गाईले खाए हरि घाँस भैँसी के खान्छ र गाईले खाए हरि घाँस भैँसी के खान्छ र एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र आमा तिम्रो के जान्छ र गाईले खाए हरि घाँस भैँसी के खान्छ र एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र दिदी तिम्रो के जान्छ र झमझम गर्ने झम्के रुमाल गण्डकीमा खस्यो झमझम गर्ने झम्के रुमाल गण्डकीमा खस्यो देख्नै नपाई भेट्नै नपाई कस्तो माया बस्यो मोरा कस्तो माया बस्यो मैलाई भने आऊ भने तिन ठुङ्का परे फेरि भगवान् चुल्ठी बाँच्नेवाला चाहिँ नमस्ते पर्व सन्चै हुनुहुन्छ अनि यसरी मान्छे प्रत्यक्ष आएर यत्रो भारतीय आवाज निकालेर कराउन पनि टिभी हेरेर जस्तै प्रल्ल गरिदिनु भयो भने के जेरी वाचन गर्ने थिएँ नि मैले फेरि बोलाउने कस्तो हाम्रो ठुलबाउको छोरो कान्छोको जस्तै आवाज रहेछ गाँठे को त जेरी भन्ने भर्खरकाले भने भए दिन्छु भन हो अलिक उमेरै गएकोले भने भए ठिकै छ अनि सत्य हुनुहुन्छ सबैजना तपाईँहरूलाई नै रोजाउँछु जेरी वाचन सुन्नुहुन्छ कि अरू हाँसी ब्यामी कि दोहोरी जेरी वाचन कि अरू हाँसी ब्यामी कि दोहोरी खै मैले केही सुने भए मार्दिन जेरी वाचन सुन्ने जतिले एकचोटि चरा ताली बजाउनुहोस् मेरो एक सय 31 जनाले ताली बजाए अब दोहोरी सुन्न मन लागेको जतिले तर ताली बजाउनुहोस् मेरो 118 जेरी वाचनले जित्यो नि त यहाँ त विशेष गरी यो गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला तथा छैटौँ पर्वत महोत्सव 2076 मलाई सँगसँगै नै माया गरेर यति धेरै दर्शक अनि श्रोताहरूसँग भेट हुने यो शुभ अवसर प्रदान गर्नुहुने यो उद्योग वाणिज्य सङ्घको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीजीहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र मलाई विशेष निम्तो गर्ने आदरणीय गोपी अधिकारी दाईलाई हृदयदेखि एकदम आभार प्रकट गर्न चाहन्छु म अलि अस्वस्थ पनि छु अलि व्यस्त पनि छु कारण अहिले शोभादीले भन्नुहुनेछ मैले आफैले भन्दा सबै कुरा अलिक त्यस्तो नहोला उचित नहोला बिचकालाई बस्नु पऱ्यो भन्नु भा बिचको पनि बस्दिन पऱ्यो अरे के छ मिल्छ बस्ने ठाउँ छैन भन्छ र मैले के आयो नि त नि हाम्रो ठुलो दिदी जस्तै रहेछ त दिदी त चार कोस पर पनि सुन्दो रहेछ है तपाईँको आवाज त ल हाम्रो ठुलो दिदी जस्तै तपाईँलाई पनि नमस्कार छ यसै गरी यहाँ एकदम विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ स्टेजमा म भर्खरै दोहोरी गाउन सुरु गर्दा अलि शब्द जानेको थिएँ थोरै लय जानेको थिएँ सुरताल नजाँदाखेरि मलाई हार्मोनियममा हा हे गरेर सुर सिकाउने ताल सिकाउने शब्द सिकाउने मैले गुरु नै मान्दा पनि हुन्छ उहाँ पर्वत कलाकार समाजको अध्यक्ष पनि हुनुहुन्छ सञ्चारकर्मी पनि हुनुहुन्छ मेरो प्यारो दाई कृष्ण सन्तोषविदलाई मैले भर्खरै देखिरहेको थिएँ अहिले भर्खरै कहाँ जानुभयो अहिले म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु तपाईँहरूसँग कार्यक्रम सञ्चालन गरेर एकदम मनोरञ्जन दिइरहनु भएको छ एकदमै चर्चित नायिका गायिका अनि कार्यक्रम सञ्चालिका हाम्रो शोभा त्रिपाठी दिदी मसँगै गीत गाउनको लागि सुमधुर आवाज कि धनी चर्चित तथा दोहोरी गायिका बहिनी हाम्रो शर्मिला विषय आउनु भएको छ यसै गरी प्रतिष्ठान पर्वतको अध्यक्ष हाम्रो दीपक सरलाई सम्झिन चाहन्छु सर्जक अनि गायक कृष्ण अखिललाई पनि देखिरहेको छु त्यसै गरी हाम्रो रामजी पौडेलजी सबै सबैलाई एक पुस्ट रूपमा सम्झिन चाहन्छु अब जेरी वाचनबाट सुरु गरौँ होइन त त्यसो भए हो कि होइन ल एकचोटि ताली बजाउनु सानो हो रहेछ भनेर सुरु गर्न पर्ला कन्ने तिनवटा बच्चाको बाउ कन्ने जस्तो छ त्यो कन्ने हो मेरो त्यो अत्यन्तै रमणे र सुन्दर स्थल कुष्मामा भइरहेको यो छैटौँ पर्वत महोत्सवमा आज जेरी वाचनको के कति कथाको वर्ण विस्तार गरिन्छ भने मेरो भगवान् अब संयोग नै भन्नुपर्छ आजको यो कार्यक्रममा पनि
पुरुषहरु भन्दा महिला आमा दिदीबहिनीहरुको समूह मैले बढी देखिराछु महिलाहरुको यत्रो जवाफ देखिसकेपछि मलाई एउटा प्रश्न सोध्न मन लाग्यो प्रश्नको सही जवाफ दिनुपर्छ सही जवाफ दिनु भयो भने जेरीवाचकको कथा लम्बिन्छ नत्र लम्बिँदैन हुन्छ कि हुँदैन मेरो भगवान हुन्छ कि हुँदैन ल भन्नुहोस् त केटा मान्छेको मन र केटी मान्छेको मनमा कसको मन बढी कमल हुन्छ भन्नुहोस् त मेरो भगवान कसको आमा केटीको केटाको कसको मन कमल हुन्छ केटा मान्छेको मन कमल हुन्छ भन्ने जातिले हात उठाउनुहोस् मेरो एकजना अब छोरी मान्छेको केटी मान्छेको मन कमल हुन्छ भन्ने जातिले एकचोटि हात उठाउनुहोस् मेरो तिन सय चौसठीजनाको हात उठ्यो यहाँ त अब केटी मान्छेकै मन कमल हुन्छ भनेर धेरैले हात उठाउनु हो तर जिन्दगीमा मलाई परेको एउटा घटनाले मैले भएको एउटा घटनाले चाहिँ केटी मान्छेको होइन केटी मान्छेको मन कमल हुँदो रहेछ भन्ने कुरा प्रमाणित भएछ मेरो र घोषणा लगाएको त्यसै हात उठाएछौँ भन्ने छन् त्यहाँ फेरि मेरो म फेरि गीत गाउँदा पनि गीत लेख्दा पनि जेरी वाचन गर्दा पनि यथार्थ र प्रमाणित भएको कुरा मात्रै बोल्ने मेरो भगवान् झुटो कुरा नबोल्ने अनि मेरो जिन्दगीमा घटेको एउटा घटनाले चाहिँ केटी मान्छेको मन कमल हुँदो रहेछ भन्ने कुरा प्रमाणित गरेछ कथा यस्तो छ कथा धेरै लामो कथा पनि होइन धेरै पुरानो कथा पनि होइन यो कथा आज बिहानको कथा हो मेरो भगवान् म यो पुष्पाको पर्वत महोत्सवमा सहभागी हुनको लागि प्लेन छुट्यो अब यतिका दर्शकहरू पर्खेर बस्नु भएको छ उहाँहरूको माया सङ्गालमा बस्नै भने पनि ढिलै भए पनि जानुपर्छ भनेर बसमा सादा बसमा चढेर आएँ मेरो भगवान् अब तपाईँहरू सबैलाई थाहा छ सबैले बस चढ्नु भएको छ हो कि होइन दिदी हो नि होइन सबैले चढेको छ तिमी बस चढेको छ नि ल ठिक छ सेकेन्ड जेडी होला जस्तो छ यो बहिनी अनि बसको अब बिचमा बाटो हुन्छ दाहिनेपट्टि दुईजना बस्ने सिट हुन्छ मेरो भगवान् देब्रेपट्टि दुईजना बस्ने सिट हुन्छ अनि म दाहिनेपट्टिको सिटमा थिएँ अनि मसँग चाहिँ एउटा तिन चामल कपाल भएको अधवैँसेवाला एउटा दाइ चढ्नु भएको थियो ऊ यहाँ टोपी लाउने यहाँ अलिअलि जुङ्गानी फुलेको कपाल तपाईँलाई भने कालो ज्याकेट लाउने दाइ त के भन्ने यतिकालाई त अङ्कल भन्नुपर्ने हो दाई भन्ने त्यही पनि फेरि मन दुख्ला यत्तिकै अब अधवयस त होइन अलिक बढी नै भयो तपाईँको यत्तिकै टोपी लाउने दाई जत्तिकै यत्तिकै बुढे बुढे एउटा दाई बस्नु भएको थियो मसँग मेरो भगवान् अनि मभन्दा पारिपट्टि चाहिँ हाम्रो ऊ त्यो चस्मा लाउने त्यो बोलिरहने दिदी हुनुहुन्छ नि तपाईँ हो त्यो दिदी जत्तिकै एउटा दिदी अनि टोपी पाल्ने भाइ जस्तै यस्तै भाइ जस्तै एउटा भाइ बसिया थियो मेरो भगवान् मेरो भगवान् बसमा गएर गाडी गुड्यो गाडी चढ्यो जब थानपट तपाईँ थियो तब त्यो चस्मा लाउने जस्तो दिदी करमा थाल्नु हो ए खलासी गाडी रोक तेरो बाबु खप्प रोक भन्न थाले हामी महिलाहरूको मुखै यस्तो छ किन लजाउने हो के सहचालक भाइ एकछिन सवारी साधन रोक्न पऱ्यो भने हो नि हुन्थ्यो किन थर्काउनु परेको त नि त्यो अर्का छोरालो हो कि होइन अनि त्यसपछि अति गरिन कराएर लौ सासै जान लागेछ क्या हो पर नै जान लागेछ क्या हो अति नै भयो लौ न गाडी रोकिदियो भनेर गाडी रोकिदिएको के भयो भनेर भाइ बुझ्न गएको भएको के रहेछ भने मेरो भगवान् गाडी गुडिरहेन यो बिहानैदेखि रौसी खाएर आउने भाइ जत्तिको भाइ निदाएर त्यो दिदी जस्तोको कुममा टाउको गएछ मेरो भगवान् निदाएन आएर छोरा मान्छेको टाउको कुममा आयो भनेर गाडी रोक्न लाउने कराउने आइमे मन कमल हुन्छ निदाएन टाउको कुममा आएर के गर्छ त निन्द्रा ताला अनि त्यसै किन लेकाइ आयो भने हाम्रो मन कमल हुन्छ भने फेरि मेरो भाग केही होइन रहेछ निराएको बेलामा त्यो केटाको टाउको त्यो दिदीको कुममा आएर चाहिँ मेरो अनि त्यसपछि गाडी गुडिरहेछ गुडिरहेछ कहिले तेरो बाबुको टाउको यता आयो गाडी रोक भनिएको छ कहिले तेरो बाबुको खुट्टा यता आयो गाडी रोक भनिएको छ कहिले तेरो बाबुको हात यता आयो भनिएको छ मेरो धन्न त्यो दिदी खानी खोलामा झरिरहेछ त्यो दिदी खानी खोलामा झरेपछि कान म्यानो हो आनन्द हो खा
पानी खोला कटे तो घटना मैं दोहरियो मेरे हवान मैं एकदम कुंभकर्ण को जस्तु निद्रा भएको मान्छे मेरे हवान गाड़ी चढ़ी सके एक छिनसम निद्रा लाग्दैन अनि निद्रा लागि सकेपछि कहाँसम्म पुग्यो त्यसम्म नपुग्नेसम्म मेरो निद्रा नखुल्ने मेरो हवान अनि मैले निद्रा नलाग्नेसम्म त्यो दाई जतिको दाईसँग परिचय गरेका थिए दाई तपाईँ कहाँ जाने हो भनेर सोद्धाखेरि म जानु त नारायणघाट जानु पर्ने हो बहिनी यताको गाडी छुटिसकेछ मुलिनसम्म एक पर्वत जाने गाडीमा जानु पर्यो त्यसपछि मुलिन झरेर नारायणघाट जान्छु भनेर भन्नुभएको थियो त्यो दाईले कुराकानी गर्दै आउँदा म निदा छु मेरो हवान अनि ट्याक्क गाडी आएर त्यो कुष्मा बजारको वन्दना होटेलमा अगाडि रोक्यो त्यहाँ ट्याक्क रोकेपछि म पिउजे मेरो हवान म पिउजेर हेरेको त त्यो उता मुलिनमा झर्न पर्ने दाई सँगै हुँ मैसँग छ म टुवाल डङ परे म होइन दाई के हो तपाईँको पारा तपाईँ त नारायणघाट जाने भन्नुभएको थियो मुलिनमा झर्ने भन्नुभएको थियो तपाईँ त यहाँसम्म आउनुभएछ है दाई के हो तपाईँको पारा भन्दाखेरि बहिनी जेरी बहिनी मेरी बहिनी जब गाडी गुडिरहेको थियो गुडिरहेको थियो गुडिरहेको थियो मेरो बहिनी हजुरलाई ढकक्कै निन्द्राले राख्यो मेरो बहिनी धेरै आनन्दको निन्द्रा यसो बहिनी तपाईँको जब तपाईँलाई निन्द्राले ढाको तब तपाईँको टाउको मेरो कुममा आयो अनि यस्तो कलकलाउँदो भर्खरको छोलो पनि माया लागि जस्तो बेपैनमा भएको यस्तो कलकलाउँदो भर्खरको बहिनीको टाउको मेरो कुममा आएको म काहीँ नपाएर तपाईँको टाउको हटाएर मुलिनमा झर्न सक्छु होला भन्छ त्यो राई त त्यति कमल हुन्छ छोरा मान्छेको मन मेरो हवान त्यति मात्रै होइन तपाईँलाई गाह्रो होला तपाईँको निन्द्रा दिउँजेला तपाईँको टाउकोलाई हटाउनु पर्ला भनेर मैले त तपाईँको निन्द्रा बिउजेला भनेर अङ्गलो पनि हालेछु भनेर हात यसो गरेर त म त हिँडेर आएको छु भवान त्यति कमल हुन्छ छोरा मान्छेको मन अनि यता निराको बेला छोरा मान्छेको टाउको कुममा आयो भने कराउने महिला मन कमल हुन्छ कि बहिनीको निन्द्रा बिउजिन्छ भनेर बोलिन झर्न पर्ने आउँ मान्छे यहाँ आउनेको मन कमल हुन्छ त नि अनि किन गरेर गयो आमा टोली हाम्रो मन कमल हुन्छ भनेर मेरो तसर्थ मैले भोगेको घटनाले मलाई परेको घटनाले चाहिँ छोरा मान्छेकै मन कमल हुँदो रहेछ भन्ने कुरा प्रभावित गरेछ मेरो यता फेरि आयोजक टोलीहरूको फेरि बसमा त साह्रै रमाइलो मजाको यात्रा हुँदो रहेछ अब पनि हामी काठमाडौँ जाँदाखेरि प्लेनको नगर बसमै जानु पर्यो जेरी जस्तो एउटा बिहा नभए बहिनी साइडमा पर्दै हुन्थ्यो निदाउने खालको भन्नु होला अर्को पिताले मनको कुरा त म ठ्याक्राकै बुझिदिइहाल्छु जुवा पाल्ने मान्छेहरूको मनको कुरा बुझ्छु हाम्रो बालाई पनि एकचोटि त्यस्तै बसमा यात्रा गर्नु मन त लागेन नि कहिले आउला त्यो बसै जानु पायो भने त त्यस्तो रमाइलो हुन्छ भने खाने फेरि म भनेर बसिया छन् यो चाहिँ मैले अब पुरुषहरूलाई ब्याङ्गे गरेको हामीलाई भने हाम्रै सपोर्ट दिएँ भनेर मक्खा परेको छन् फेरि त्यति भवान गीत पनि गाउने हो गीत कार्यक्रमको अन्तिममा दोहोरीको लागि यहाँले कार्यक्रमको अन्तिमसम्म पर्खिनु पर्ने हुन्छ र आज सभा त्रिपाठी दिदीको विशेष दोहोरी हुने भन्ने कुरा मैले जानकारी पार्छु अनि मसँग दोहोरी आउनको लागि पनि एकदम खतरा केटा आउनु भएको छ अरे भन्ने मैले सुनेको छु तर को आउनु भएको छ भन्ने कुरा मैले देख्न पाएको छैन भेट्न पाएको छैन अब दोहोरी गाउने भनेपछि मलाई फेरि एउटा रमाइलो घटनाको याद आउँछ अब जेरीसँग दोहोरी गाउन आउने मान्छेलाई आफ्नो वास्तविक घटना सुनाउनु पर्यो सचेत गराउनु पर्यो परे कि परेन भन्नुहोस् त अब मसँग दोहोरी गाउन आउनु भएको छ सुशाली उहाँको लागि यो कथा चाहिँ एकखेर कृष्णकडे सधैँका आउँछन् त नि ए कृष्णकडे भन्दा खतरा केटा खोजेर ल्याएको छ कि अन्तिममा बस्नेले मात्रै देख्ने चिन्नेले भन्नुभएको छ यहाँ आयोजकले चाहिँ अब दोहोरीको कुरा आइहाल्यो दोहोरी म गाउँछु किनभने यहाँले मैले गाउने लाइभ दोहोरीलाई अत्याधिक रुचाइदिनु भएको छ हर्षवादीले जनता टेलिभिजनमा लोकमाला भन्ने कार्यक्रम चलाउनुहुन्छ त्यहाँ मैले 3 एपिसोड गीत गाएको छु र यसको सबैभन्दा धेरै दर्शकको माया गर्ने गीत पनि मैले गाएको गीत होला जस्तो लाग्छ कुशल बेलवासीजी अनि मैले गाएको रातोभरि गीत अत्याधिक माया पाएको छ र विशेष मसँग दोहोरी गाउन आउने केटालाई तयारी गाउनको लागि म यो कथा सुनाउँदैछु भर्खर भर्खर दोहोरी गाएर काठमाडौँमा चर्चा चुलिँदै गर्दाखेरि साथीहरूले चाहिँ के भएछ भने अब त्यो गोर्खाबाट आधी जेरी मान्छे त ठिकै ठिकै हो कसैले पनि नपत्याएर अहिलेसम्म कसैले पनि लगाएको छैन त्यसलाई तर गीत चाहिँ त्यसले एकदमै राम्रो गाउने है कुनै पनि केटालाई जित्न नदिने भई
अब चेरी लाई चिट्टी हल्को के तक खोजे ले आना पर्सा वनेर वाला अभियान 40 दीदी है बस और इतने सोचे अभियान 40 है बस ही माँ पानी के तक ला ले आओ पूर्व में ले आओ तो कि पश्चिम में ले आओ तो कि हिमालय में ले आओ तो कि परे में ले आओ तो जस्ता के तक ले आओ तो मत दारी का इच्छा वनेर माँ पानी पश्चिम अनि यो नेपाल भरि खोलेर अन्त त्यति कडा गीत गाउने केटा रहन्छ यही पर्वततिरकै यही बालुङ पर्वत कताको भनेको छ मैले त्यो केटाको नाम दिसे केटाबाट एउटा केटा खोजेर लए खत्रै गाउने रहेछ अहिलेसम्म त्यति गीत गाउने केटा मैले देखेको छैन अनि उसको र मेरो दोहोरी पऱ्यो हेर्नुहोस् दोहोरीमा जति अर्कालाई घोषपेच गरेर गाउन सक्यो जति पिलेर गाउन सक्यो त्यति मजा हुने अनि त्यसपछि मलाई त्यो केटाले सुरुमा के भन्यो भने पेल्ने ठाउँमा अन्त पाएन विश्वमा नराम्रीहरूको प्रतियोगिता गऱ्यो भने त फर्स्ट हुन्छेस् भनेर भन्यो मलाई कि म त्यस्तो हेर्ने नहुन्छु हे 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 गरे एउटा बाको दाँत रहन्छ रुद्री घन्टी पुरै देख्छु हाँस्दाखेरि अनि त्यसपछि ल ठिकै छ यसलाई म राम्रो लागेको छ केही भएन भने अनि त्यसपछि त्यति होइन मलाई खोट्ला ठ्याकुलले अन्त काहीँ नपाएर मेरो बिहे नभएको कुरामा मलाई जोडेर गीत गायो अहिलेसम्म एउटा कोही पनि पाकी छैन कसैले पत्याएन कसैले लगेन भनेर भन्यो के लाग्छ तपाईँहरूलाई के म केटै नपाएर बिहान गरिकन बसेँ अहिलेसम्म के म केटै नपाएर बिहान गरि नै बसेँ होला ल भन्नुहोस् त अब म केटै नपाएर बिहान गरि बसेँ होला अब मैले लगनको महिना हो माघको महिना बिहे गर्न पऱ्यो भन्यो भने त्यसमा दाँत फुक्ल्या बुढालाई त लान्छन् झिल्कीहरूले पालै पाउँदैन त्यस्तो मान्छेलाई केटा नपायो भनेर भनिसकेपछि एउटै नपायो भनेलाई तिन चार छ भन्न परे परेन अनि मैले त्यो केटालाई यसरी जवाब दिएँ एउटा ए तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति एउटा गायक एउटा नेता एउटा गर्छ खेती मलाई अहिलेसम्म एउटा केटा नि पट्याउन सक्दैन भनेर भनेको थिएँ यता सुन तेह्र बाजे तिनवटा छन् भनेर तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति एउटा गायक एउटा नेता एउटा गर्छ खेती तिनवटा तिनवटा बनाएको आफैले मन पराई एउटा हिमाल एउटा पहाड एउटा बस्छ तराई यसै गरी पुरेर छु पिरातीको गरम लेखमा बस्ने भोटे मेरो तराई बस्ने फोरम लेखमा बस्ने भोटे मेरो तराई बस्ने फोरम खेती गर्ने बोयफ्रेन्डले चाहिँ जुटाइदिन्छ राशन गायकसित दोरी गाउँछु नेतासित भाषण गायकसित दोरी गाउँछु नेतासित भाषण चोखो माया कि अर्की पार हुन्छ है सानो तिमी आए रोल नम्बर चार हुन्छ चोखो माया कि अर्की पार हुन्छ है सानो तिमी आए रोल नम्बर चार हुन्छ भनेर एकैचोटि जवाफ दिए केटाबाट जवाफ आउला भनेर हेरेको डक्रमै ढलेर पानी छम्किरहेछ क्या यहाँ पनि कोही कोहीले पानी छम्किनु पर्ने अवस्था नहोस् मैले अहिले भनिदिएको छु रमाइलो अन्यथा नलिनु होला समय के छ सभा दिदी अर्को चरण एकछिनपछि गराउँला र यो अहिलेसम्म मेरो जेरी बासन अनि यो थ्री हाँसी बाङ्गेमा यहाँलाई अत्याधिक ध्यान दिएर सामेल भइदिनु भयो मेरो विशेष कमेडी अनि दोहोरी त्यहाँका गीतहरू बाँकी नै छ मैले परिचय मात्रै गरेँ हो विशेष कार्यक्रम बाँकी नै छ नसकेको मेरो कतै पनि नजानु होला म एकैछिनपछि हाँसी आउनेछु अहिले हामी एकैछिन परिचय आउँछु जय गीत जय सङ्गीत धन्यवाद